भत्रो रहर थियो होला नाच्ने गाउने ती जमा भत्रो रहर थियो होला नाच्ने गाउने ती जमा कोरोनाले पोला छान्यो बिच बिचमा कोरोनाले पोला छान्यो बिच बिचमा देख्दा साथीहरूले पनि उता शङ्का गर्न थाल्नु हो कि घरमा मरण रहेछ यिनीहरू रिटायर 11 दिनपछि खुब उभ्री उभ्री नाचे सम्पत्ति पाएर खुब उभ्री उभ्री नाचे भनेर त्यस्तो पनि हुन्छ जो छोराले 35 साल 35 साल लगाइदिए पो दौलत कमाउन विदेश बस्यो त्यो छोरो नाच्छ क्या हो यहाँ आएर यहाँसम्म भयो कि तँ हेर्न नसकेर अनि आमाले पनि धन्नैका छोरा पाएछु भने जस्तो त्यस्तो कि अब त्यो अरूले सुनाएर आमालाई टिभी मोबाइलमा देखाइदिएर त्यस्तो कि त्यस्तोसम्म भएको अनि पछिबाट दादाले भने म गलतै छैन त म मैले किन डिलिट गर्ने दर्शक महानुभाव यति बेला एउटा भिडियो टिकटकदेखि सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ कपाल मुण्डन गरेको छ सेतो गन्जी र सेतो धोती लगाएर दुर्गेश थापाको गीतमा मजाले उभ्री उभ्री नाचेको यो भिडियोमा देख्न सकिन्छ झट्ट हेर्दा लाग्न सक्छ कि क्रियाक्रम सकिएपछि यो भिडियोको बनाएको हुन सक्छ तर वास्तविकता के हो त र यो भिडियो सम्बन्धित रहेर सामाजिक सञ्जालमा पनि विभिन्न टिका टिप्पणीहरू आउन थालेका छन् यस विषयमा रहेर आज हामीले खास सत्य कुरा के हो त भनेर जान्नको लागि यति बेला हामी रूपन्देहीको तिलोत्तमा नगरपालिकामा आएका छौँ र भिडियो बनाउने यी दुई दाजुभाइलाई पनि हामीले भेटेका छौँ हजुरको शुभ नाम सिद्धार्थ पङ्गेनी हजुरको सागर पङ्गेनी सर सागर पङ्गेनी हजुर हजुर दाजुभाइ दाजुभाइ म जेठो उहाँ माइलो धेरै चाहिँ यो दाजुभाइ होला कि साथी होला भनिन्छ कि किनभने टिकटकमा चाहिँ दाजुभाइ यसरी दाजुभाइ होइन कि भनिन्छ टिकटकको त्यो तपाईँहरूको भिडियो हेरेर हजुर त्यो भिडियो निकै भाइरल भयो हजुर हजुर 30-35 लाखले हेर्नुभयो होइन हजुर हजुर बिल्कुल अनि त्यसमा धेरै मिश्रित खालका कमेन्टहरू आएका छन् ती कमेन्ट्सहरू कतिको पढ्नु भएको छ मैले पढेँ जस्तो एकदमै नराम्रो मनलाई छुनीलाई मैले डिलिट गर्ने पनि कोसिस गरेको थिएँ एउटा डिलिट गर्दा दुईवटा तिनवटा चारवटा आइरह्यो त्यही भएर डिलिट गर्न छोडिदिएँ पछि मैले गाली भन्नाले एउटा दिनुभयो पहिले सोचेँ अब यसलाई भिडियो डिलिट गरौँ के गरौँ भन्ने पनि दिमागमा थियो गरिनँ है त्यतिखेर गरिनँ पछि मैले यसलाई मेरो सच्चाइ के हो भने यसलाई अगाडि ल्याउँछु मैले भनेर आफ्नो भोइसमा एउटा भिडियो दिएँ राखेपछि बल्ल साथीहरू उल्टा हुँदै भइगयो मेरो पासा उल्टा पल्टी भन्छ नि जस्तो उल्टा पल्टिँदै गयो त साथीहरूले पनि बुझ्न थाल्नु गरी यो हाम्रो जो लगाइ छ जो हाम्रो तपाईँ त्यो टिकटकको त्यो भिडियोमा सेतो कपडा लाउनु भएर सेतो कपडा लाएर नाच्नु भएको छ तपाईँ दाजुभाइ दाजुभाइ हजुर हजुर धेरैले चाहिँ यो दुःखको बेला लाउने कपडा लगाएर नाच्नु भएको छ यस्तो बेलामा पनि किन नाचेको होला कस्तो खुसी मनाएको होला भन्ने खालको कमेन्ट मान्छे झप्प त्यो टिकटक भिडियो हेर्नुभयो भने पनि त्यही ठ्याक्कै त्यहीँ आउँछ दिमागमा आउँछ रहेछ त्यो भिडियो कसरी त्यस्तो कन्सेप्टमा गयो तपाईँहरूको त्यस्तो बताइदिनु सुरुमा हाम्रो मेरो सोचाइ यस्तो थियो कि यसलाई खास केही पनि थिएन अब एउटा हाम्रो रिटाले कपाल पनि ओहारेको थियौँ 2-3 दिन पहिला जो बाबाको श्राद्ध थियो हाम्रो श्राद्ध भ्याएको थिएँ भ्याएपछिको पछि 2 दिनपछि भने त्यस दिन हामीले गर्न मिल्दैन मलाई पनि थाहा भएको कुरा थियो माइलालाई मैले एक दिन के भने बाबु एक दिन यो ड्रेस लगाएर बनाउने भिडियो दुई दिनपछि भेट भयौँ भेट भएर चल्नु त्यो धोती ल्याएँ गन्जी ल्याएँ अब कसो गर्ने भनेर एक दुई स्टेप उसलाई सिकाएँ हजुर हामी दुइटाले के गर्यौँ भने आमालाई विचार राखेर गऱ्यौँ मेरो मलाई मन पऱ्यो गाना आजकलको अल्ली टाइपको छ मैले आमालाई नराखौँ भने माइलालाई फेरि आमालाई राख्दा अलिक भद्दा जस्तो देखेको थिएँ फेरि माइलालाई भने यस्ता स्टेप यस्तो दिमै दुइटा तिनवटा स्टेप छ यति दिमै तँभन्दा धेरै दिनु पर्दैन अरू एनर्जीवाला दिनुपर्छ भने मैले त्यो भाइले त्यो पनि गरिदिएँ राम्रो अरू एकैचोटिमा अरू सुट गर्ने फेरि हाम्रै छोरो थियो सिद्धान्त थियो अरू उसले सुट गर्यो अरू हामीले केही क्याप्सन किनभने क्याप्सन लेख्ने नलेख्ने पनि एउटा कहानी छ मेरो त मेरो भिडियो 3 महिनाबाट भाइरल भएको थिएन कुनै पनि मतलब राम्रोसँग चल्याएको थिएन अब भिडियो चल्दैन के क्याप्सन लेख्नु परेको छ र गानाको नाम लेखिदिने अब ऊ लेखिदिने यो कपडा त दिमागमा चाहिँ गएन कि अब सोच पनि बाहुनले लाउने धोती गन्जी भनेपछि त कसैले पनि सोच्दैन नि लेख्न पनि सोचेन नि अब कसैले पनि देख्यो भने त हाम्रो गन्जीहरू धोतीहरू गन्जी त हामीले त पूजा पाठहरूमा लगाइन्छ पवित्र जो काम गरिन्छ त्यसमा त लगाइन्छ भन्ने कुरा हामी बाहुनहरूले यो थाहा छ सबैलाई जो थाहा भएको कुरो अब एकदमसित देख्दा साथीहरूले पनि उता शङ्का गर्न थाल्नु अघि घरमा मरण रहेछ यिनीहरू रिटायर 11 दिनपछि खुब उभ्री उभ्री नाच्यान्
सम्पत्ति पाएर खुब उफ्री उफ्री नाचिहाल्नु भनेर त्यस्तो पनि हुन्छ। जो छोराले 25 साल 35 साल लगाइदिएको दौलत कमाउन विदेश बस्यो, त्यो छोरो नाच्यो क्या हो यहाँ आएर। मेन कुरा त्यही हो, खास ठुलो कुरो थिएन, ठुलो कुरो बन्दै बन्दै पनि गयो, पछि साथीहरूले बुझ्दै पनि जानु है, उहाँहरूले बुझ्दै जानुभयो कि यो गलत, यहाँहरू गलत हुनु रहन्छ भन्ने कुराहरू। अहिले मलाई सपोर्ट पनि धेरैको मिलिरहेको छ, अझ हजुरहरूप्रति सपोर्ट छ, धन्यवाद हजुरहरूलाई। तपाईँले त्यसपछि बनाएको भिडियो जुन एउटा मौखिक रूपमा चाहिँ यो यस्तो यस्तो भिडियो हो भनेर चाहिँ भन्नुभयो, त्यसपछि पनि मान्छेले के अलिकति सकारात्मक हुनुभयो कि सायदै त्यस्तो लाग्छ हो कि नै हुनुभयो, कहिले बताउनु भएन, बताउनु भयो नि यो दुःखमा यो कपाल किन निकालेको त, यो सवाल थियो उहाँ उहाँ कपाल त निकालियो बाबाको 25 साल भयो, बाबा बितेको, हामी दुःखी भएर किन बस्ने, बाबाले त हामीलाई आशीर्वाद दिएर जानु भयो उस, अब 25 साल पहिले जानु, हामीलाई आशीर्वाद दिएर जानु, हामीलाई सानैमा छोडेर पनि जानु भएन, हाम्रो साथ दिनुभयो धेरै, जो हुन्छ उहाँको तर्फबाट गएर हामीलाई जानुभयो, आशीर्वाद दिएर जानुभएको, उहाँलाई सम्झेर अब उहाँको दिन त नाचिएन हामी, अर्को दिन दुईजना अर्को दिन नाच्दाखेरि हामीले त्यति खास सोच्नुपर्ने कुरो थिएन होला बाबाको बारेमा पनि। अब त्यही भएर कोही कोहीले बहुत धेरै कुराहरू छन् नि जो कि घरमा त्यस्तो भयो होला, आमा अरू भन्दा मलाई चसक्क चसक्क थिएर लाग्थ्यो भने आमाको नाम पनि बिचबिचमा आउँछ, अरे मेरो आमा त अझै हिँड्दै हुनुहुन्छ, अझ डुल्दै हुनुहुन्छ, आशीर्वाद दिनुभएको छ, बाबु क्या रहेछ भनेर फोन गर्नुहुन्छ, कहाँ गए पनि फोन गर्नुहुन्छ, त्यतिखेर मलाई फिल बहुत नराम्रो हुन्थ्यो। मैले सोचेँ भिडियो डिलिट गरौँ भने मेरो हार हुन्छ, भिडियो डिलिट गरिदिनँ मैले, यसलाई यसको यसलाई हामीले सच्चाइ के हो हामीले बताउनुपर्छ, कसरी बताउने भने कोही मिडियामा पनि कसरी, एउटा मेरो साथी हुनुहुन्छ यहाँ, उहाँले फोन गर्नुभएको थियो, उहाँले बरु न्युजहरूमा एउटा आयो, अरू कोही कोही न्युजहरूले फेरि सिद्धार्थ पङ्गेनी थापा पङ्गेनी भन्नाले यसो हजुर सिद्धार्थ पङ्गेनी पढ्नुहुन्छ भने सिद्धार्थ थापा पनि आउँदो रहेछ बिचमा के, त्यो ऊ नछुट्टाएर सिद्धार्थ थापा पङ्गेनी गर्दाखेरि इसाई धर्म अप्नाएका मान्छे हुन् कि यिनीहरू भन्ने जस्ता कुरा पनि बिचमा पनि ल्यायो फेरि, त्यो सब कमेन्टहरूको कुरा किन्छ नजाऊँ अहिले त्यतापट्टि, पर त्यस्तो केही पनि होइन, सिद्धार्थ थापा पङ्गिने एकदम चोखो बाहुनु पति बाहुनु म बाहुनुको छोरो हुँ, त्यसैमा पट्टि बाबाले जे भन्नुहोस् त्यो त हामीले त्यति त गर्न सकिनँ, पण्डितजीले जो गर्नुहुन्थ्यो हामी विदेश पनि बसेर आइयो होइन, बाहिरै बस्नु पऱ्यो, जति हुन्छ राम्रो नै गरियो, नराम्रो केही बाहुनको छोरो भएर गरिएन आसमान। त्यो भिडियो हालिसकेपछि त्यहाँ कमेन्ट्सहरू आउन सुरु भए, हजुर हजुर, त्यो कमेन्ट तपाईँले पढ्न पनि सुरु गर्नुभयो, त्यो सुरु सुरुमा आएका ती नराम्रा कमेन्टहरू तपाईँलाई कतिको भिडियो डिलिट गरौँ कि भन्ने कतिको बनायो त्यसले? मलाई मैले सोचेँ एकचोटि धेरै ऊ आयो यसलाई मैले डिलिट गर्छु अनि एक सेकेन्ड सोचेँ मैले पहिला, फेरि मैले एकदम चेन्ज भएँ, मैले त धोती लाछु म गन्जी लाछु, यो त हाम्रो पहिरन नै हो, हामीहरू राम्रो काम शुभ कामको लागि यही लाउँछौँ, साथीहरूले यो बुझ्नुहुन्न नि मैले बुझाउनुपर्छ, मलाई डिलिट गरेर यसमा यो डिलिट गर्ने बित्तिकै यो सोच उल्टा आउँछ फेरि कि यो गलत रहेछ यो मान्छे, यो घरमा दुःख भए बेला नाचेको रहेछ यो मान्छे भन्ने नजाओस् भनेर मैले डिलिट गरेँ। अंश खानको लागि अब बा मरे के अरे अब अंश बढो भनेर नाचे जस्तो यस्तो यस्तो किसिमका कमेन्टहरू आएका थिए। तपाईँले दाइलाई टिकटकमा नाचेर साथ दिनुभयो त्यति बेला, साथ दिएँ, ती कमेन्टहरू हेर्दाखेरि चाहिँ मैले भने दादा डिलिट गरिदिनु भयो पनि भन्न म घरै गएँ, त्यहाँसम्म भयो कि त्यो हेर्न नसकेर, अनि आमाले पनि धन्नैका छोरा पाएछु भने जस्तो कि अब त्यो अरूले सुनाएर आमालाई टिभी मोबाइलमा देखाइदिएर त्यस्तो कि त्यस्तोसम्म भएको, अनि पछिबाट दादाले भने म गलतै छ नि त मैले किन डिलिट गर्ने, अझ भएन भनेर अझ दुबईमा मेरो एउटा ग्रुप छ, हाम्रो ग्रुप रमाइलो ग्रुप, त्यहाँ साथीहरूले भन्यो, त्यहाँ साथीहरूले बिल्कुल मलाई बहुत धेरै सपोर्ट गरे, सिद्धार्थ बिल्कुल डिलिट नगर्नुहोस्, भिडियो डिलिट बिल्कुल नगर्नुहोस्, उनी मेरो साथीहरूलाई साँच्चा उनीहरू एकदम क्लोज भन्नाले हामी एकदम हाम्रो गुरु र माइलो गुरु भनेपछि हामीले एउटै गन्जी टी सर्ट हामीले सिलाएको छौँ ब्लु कलरको, यहाँ लोगो लगाएर छपाएर एकदम मिलनसार साथीहरू जति मिलेर यस्तो साथीहरू थियौँ त्यो ग्रुपमा, हामी वास्तवमा मेसेज छौँ कि उहाँहरूले एकदम ठुलो सपोर्टिङ दिनुभएको थियो, मलाई भन्नुभएको थियो बिल्कुल डिलिट नगर्नु, यो तपाईँकोमा गलत छैन, भोलि तपाईँकै जित हुन्छ, तपाईँले डिलिट नगर्नुहोस् भन्नु उहाँले मलाई सपोर्ट गर्नुभएको थियो है हाम्रो गुरु रमाइलो गुरुका सबै साथीहरूले। त्यो भिडियो भाइरल भयो, जस्तो नराम्रो नराम्रो प्रतिक्रियाहरू आयो भने पनि आएको भए पनि नराम्रो कमेन्टहरू आयो भने पनि यस तपाईँले नराम्रो काम गर्नुभएको होइन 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 कमेन्टमा त्यो बुझ्ने मान्छेले अलिकति फरक फरक मात्रै हो। बिल्कुल बिल्कुल
फरक परेको त्यति बेला 30-35 लाखले हेर्नु भएको छ हजुर कस्तो लाग्छ कति खुसी हुनुहुन्छ म त धेरै खुसी छु मलाई त यो हुन मलाई जरुरी थियो किन मेरो एक्टमा धेरैले भन्थे कि सिद्धार्थमा केही निकै छ त म एक्टर बहुत राम्रो गर्छु भन्थे सबै साथीहरूले जो मिल्ने साथी तपाईँको एक्टिङ एकदम राम्रो छ भनिरहन्थे त मलाई यस्तो लाग्थ्यो कि यो म त एक दिन भाइरल हुन्छु म भाइरल हुने टिकटकमा अरू त केही गर्न जिन्दगी सकिएन टिकटकमा भाइरल हुने भन्थे आज साथीहरूले दुईबाट पनि फेस भयो सिद्धार्थ बुढाले भनेको पक्का ऊ गरेर छोड्यो भाइरल भएरै छोडे अनि दादाको एउटा सोकिन कस्तो भन्दाखेरि टिकटक बनाउँदा एकदम के इन्ट्रेस्टिङ भित्रबाट चाहिँ डिपली गएर चाहिँ गर्नुहुन्छ कि कोही एकचोटि नहोस् दुईचोटि नहोस् 20 चोटि 21 चोटिसम्म ट्राई गर्नुहुन्छ गर्नुहुन्छ तर घरिघरि चाहिँ मोबाइल लगाउनु खिच्दैन भन्दा पनि कतिले चाहिँ नि झिजो पनि मान्छन् कि झिजो भने मैले पनि बिजी हुन्थेँ होइन अब आफै चाहिँ म झेउला छ भन्ने गर्ने त्यस्तो गर्थेँ मैले पनि तर अहिले चाहिँ नि धेरै खुसी अहिले त कोही मैले एउटा एउटाले एउटा गराउँदाखेरि मेरो मन भरिएन भने कसैलाई भयो भन्ने पनि अलिक झ्याउ मान्छ तपाईँले एउटाले मान्नुहुन्न कि अब यसो गएर बस्नुपर्छ म भन्छन् कि अनि अब मेरो पनि मन शान्त हुनु पऱ्यो नि मैले कस्तो हिसाबले सोचिसकेको छु यसलाई कसरी मैले परोस्ने हो भोलि बिहान सबैको सामुन राख्दाखेरि उहाँकार आएन नि के फाइदा भयो मिहिनेत गरेर भन्ने मेरो सोच आउँछ फेरि भिडियो बनाउँदा त्यसमा डुबेरै बनाउने अब घरमा पनि मैले रुनी भिडियो बनाएँ कति रुनी भिडियो बनाएँ भाइरल पनि भएन कुनै तयार छ र यहाँ माया बिना जीवन त्यो त एकदम राम्रो भाइरल भयो 78,000 समथिङ लाइक आएको छ 7-8 लाख भ्युज पनि छ त्यसमा अरू त एकदम भाइरल समाचार न्युजमा पनि आइसकेको एकदम राम्रो भिडियो थियो त्यो त्यसमा कता उमेरको हिसाबले कहिले मजाक उडाउने त्यो मजाक उडाउने काम त चलिरहन्छ आफूले गर्नुपर्ने काम गरिरहने हो यहाँ तपाईँ दाजुभाइ एकदम तपाईँहरू त साथीभाइ जस्तो गरेर एकदम नाच्नुहुन्छ हाँस्नुहुन्छ रमाउनुहुन्छ होइन दाइले चाहिँ टिकटक चलाउनुहुन्छ यति धेरै टिकटकमा यति सोकिनुहुन्छ तपाईँलाई मन लागेन कहिले मैले पनि एकाउन्ट खोल्छु भने टिकटक होइन एकाउन्ट मेरो मेरो पनि छ छैन दाइको टिकटक म साथमा छु मेरो पनि टिकटक थियो तर अहिले चाहिँ नि मैले चाहिँ नि त्यही त्यति मलाई त्यति इन्ट्रेस्ट नलागेको भएर मैले पनि बनाएको थिएँ टिकटकहरू थियो अब भ्युअर चाहिँ आउँदैन कसैले हेर्दा पनि त्यसै भयो किन दादासँग बस यसो साथ दिएपछि त भइहाल्यो तपाईँले कहिलेदेखि टिकटक चलाउन सुरु गर्नुभयो लगभग 3 साल जति भयो 3 साल जति भयो बिचमा मैले भिडियो सुरु गरेँ त्यो टिकटक ओपन गरेपछि आफै ओपन गरेँ कसो गरी भयो है अब त्यसमा भिडियो कसरी बनाउने हो के बनाउने हो मैले 1 महिना जति मैले जानकारी पाइनँ कसरी बनाउने अनि पछि एउटा छेउको साथीले चलाउँदो रहेछ त्यसलाई सोधेँ यसो गर्नु अलिअलि अलिअलि आफै बुझ्दै गएँ अब त्यसपछि बिहान उठेर हजुरले मान्नु न दुबईमा मैले वाक मर्निङ वाकमा सबैलाई बटुलाई गएर भिडियो बनाउँथेँ त्यस्ता टिकटक पनि बनाएँ उहाँ मलाई दिनभर टाइम मिल्थेन बिहान मर्निङ वाकमा कपडा घुजोला हालेर गएर टिकटक बनाउँथेँ मैले त्यसले 400-500 लाइक आउने सबैले वाकार गर्ने अरू भन्दा पनि अझै भन्दा पनि अझ साथमा केटी हुन्छ भने जस्तो केटीलाई हुन्छ नि जोडी भएर बनाउने त्यस्तो खालको भिडियो दिदीहरू हुन्छन् कोही बहिनीहरू हुन्छन् भान्जीहरू हुन्छन् कोही पनि मिल्छ नि मैले बनाइहाल्ने बनाइहाल्थेँ त्यसरी अब यहाँ नेपाल आएपछि पनि मैले कसैलाई पनि छोडिनँ जो मेरो उस भिडियोमा आमालाई पनि भयो बुहारीहरूलाई पनि दिदी बहिनी जो पनि छ सबैलाई